हेलो, भेरी गुड मर्निङ वान्स अगेन फ्रम सन्दकपुर। र हिजो हामी चाहिँ बेलुकी सन्दकपुर तपाईँको लगभग 3:30-4 बजी आएपछि चाहिँ हाम्रो एक नाइट स्टे थियो। बेलुकी आउँदाखेरि चाहिँ एकदम थाकेर त्यति साह्रो ब्लग बनाउनु पाएन। अनि यो बिहानी अहिले 5 बजिराखेको छ। तपाईँले देख्नुहुन्छ, देख्न सक्नुहुन्छ सन्दकपुर को नजारा एकदम रमाइलो भइरहेको छ। स्नोफल भएर चारैतिर रमाइलो देखिराखेको छ। अब हामी फेरि बिहानै यसो निक्लेर चाहिँ सनराइज हुने जग्गातिर हामी गइराखेको छौँ। बाबा मेरो साथमा अगाडि हुनुहुन्छ। यता जग्गा यता पत्ता मात्रै पऱ्यो क्या हो, रोडमा छैन त अन्त। हजुर, गुड मर्निङ छ, गुड मर्निङ सबैलाई। सन्दकपुरबाट कति हेरेँ, यहाँको हाइट त कति भन्थ्यो, उन त चिप्लिन्छ है बरफमा। तल हेर्नु हामी आएको छौँ त्यो तल कुकालो। अति राम्रो भइराखेको रहेछ। अब वा मेरो कुप्चो ब्याट्री पुगिसकेको छ, दौडिनु पऱ्यो नि त अब होइन। देख्नु सक्नुहुन्छ हामी पात भइराखेको छ सन्दकपुरमा। अच्छा फेरि हाम्रोतिर त्यति हुँदैन, तर अब यहाँतिर चाहिँ अब अलिकति हाइट भएको कारणले गर्दाखेरि यहाँनिर भइराखेको छ बरफ, हिमपात भइराखेको छ। उठ्नु नपाए बरफ, उठ्नु नपाए बरफ भनेको त तिमीलाई अघि आइपुगेछ नि। उठ्नु नपाए बरफ भने त अघि आइपुगेछ नि। ढिलो भएछ त यहाँ खिच्छ मेरो फोटो, यहाँभित्र फोटो सेसन। ल ल त भयो, सन्दकपुरमा चाहिँ हिउँपात भएको बेलामा चाहिँ यस्तो हुँदो रहेछ नि त। बाल छ अब यहाँ यो डाँडामा अब चढ्ने इच्छा चाहिँ थियो यो डाँडातिर। तर अब के गर्नु होइन, यस्तो छ कहानी। अन्त कस्तो भइरहेछ त फेरि बरफको ज्याकेट र उयोसँग त मिल्ने रहेछ त, बरफको ज्याकेट त चिसो भइ नचढौँ होला ढुङ्गा चाहिँ। ए चिप्लिँदो पो रहेछ त, चिप्लिँदो रहेछ है, नजाउँ नजाउँ माथि। मेरो इच्छा चाहिँ मेरो इच्छा चाहिँ बरफ परिरहेको माथि टुप्पोमा चढ्ने हो भइ, सक्सेस हुन्छ कि हुँदैन। के भन्दैछ तिनीहरूले, तिनीहरूले के भन्दैछ, छिटो छिटो आइज हाम्रो जग्गा आउँछ भन्दैछ। कसले त्यो पङ्गा लिएर हाम्रो जग्गा आउँछ, छिटो छिटो आइज अलिक राम्रो जग्गा छ भन्दैछ, त्यो उयो भएपछि चाहिँ उयो हुन्छ भनेर होला। टेक केयर चाहिँ अब होइन
दाजु ओ मेन प्रूफ त फोटोहरु मात्रै भन्छ फोटो भिडियो मात्रै भने यहाँ त हामी त गएको थियौँ सन्दकपुर भन्दाखेरि खै फोटो भन्दा छैन भने त हुँदैन पै हिउँ त परेको थियो नि भन्नुहुन्छ फोटै छैन अन्त अन्त कहाँबाट हुन्छ अन्त मारिदिन्छ भन न अब यो त लामो जान्छ नि त लङ सर्ट भिडियो तिमी यता म यता साइला गाइस यहाँ चाहिँ फोटो सुट हुँदैछ हो लगा न लु अब यहाँ चाहिँ एउटा किचनमा टाँस्दै खिच्दै एउटा ल सन्दकपुरमा आयो पछि चाहिँ यतिको बरफ देख्दाखेरि फोटो खिचेन होइन फेरि के फाइदा आएको के फाइदा है तर जे होस् काम गर्नुछ त राति फेरि एक एक थाल चिकन भात खाएर खाटै भत्ताउला जस्तो भन्छ दामी भइरहेको छ तर आम्बा बिहान बिहानै भयो पनि एकदम मजाको भइरहेको छ चिसो हो चिसो चिसो अब कहाँबाट ल्याउनु हो चस्मा खिचिसक्यो अब आम्मामा फेरि यस्तो त हिरो जस्तो निक्लेछ त बाबा त के हो चेटेको जुलुम छ त आपटु अब त बाजे पो होला बाजे टुर ए आप्पाको जग्गामा बाजे निकाल्ने यस्तो गर म अब उयो उकालो चढ्छु नचढ कहाँ चढ्छु आधीसम्म उयो बिचोड नि त्यस्तो उसमा नचढ नच उयो बिचोड आउँछ क्लिक गरौँ नचढ है नचढ ल आइज आइज नाच नाच है माथि जानु त छ कि नजाऊ उयो नाच भनेको माथि जुत्ता चिप्लिन्छ हौ होइन गाडीहरू हिँड्ने होला नि त आज त्यसलाई जुम गरेको नि
पुरा हल्दी त जुम गर्दा त यो फोनको त है पुरा हल्दी त मेरो हात हल्लिएको जुम गर्दा त झर झर अब अघि भन्दाखेरि मानिनुहोस् झर त पक्रे त त्यो झरिसक्छ र आज हल्दिन्छ कि भएर यहाँले त तेरो फोन सेल्फी हानु अब के तिमीहरू त खिचिदिनुहोस् ओए ओह्रालो झर्दा त्यो कालो तमर्केहरू पाउँछ हुन्छ हेरै राम्रो कालो तमर्केहरू पाउँछ हुन्छ त हेरै राम्रो त्यहाँ फेरि हाम्रो यात्रा कहाँसम्म छ अरे ब्याट्री छ हाम्रो यात्रा कहाँसम्म छ अब फेरि हाम्रो यात्रा श्री खोला राजा भीर राजा भीर रिम्बिक लोदमा बाँसबुटे अब थाम्दैन त तलसम्म त कति पर्सेन्ट छ दस मिनट पनि छैन पाँच मिनट मात्रै छ त्यो चार्ज कहाँको छ लाइट नभएको जग्गामा बसाइ भएछ नि त यहाँ त खिचिदिनु पर्थ्यो नि त तैँले ओए ऊ यो जग्गामा दामी देख्थ्यो होला नि जाउँ एकपल्ट वा ऊ त्यहाँ माथि फेरि सन्दकपुरको मजा लिनुको लागि चाहिँ अब तपाईँहरू आउनुभयो भनेदेखिलाई चाहिँ टोपी सोपी पनि लिएर आउनुपर्ने रहेछ है जाडो जाडोको मौसममा टोपी ल्याउनु भएन भने ज्याकेट टोपीवाला ज्याकेट ओढेर आउनु ओढेर होइन अन्त लगाएर लगाएर आउनुपर्छ होइन सिरप पर्छ त भन्दा बस्ने इच्छा चाहिँ यतातिर थियो राम्रो ठाउँ पाएको थियो नि त होइन सनराइज रेस्टुरेन्ट रहेछ बाबा त रेडी भएर हिँडिसक्यो शेर्पा हो उयो त सनराइज रेस्टुरेन्ट देखिरहेको छ म त बाबा रेडी भएर हिँड्यो होला भनेको त बेलुका बेलुका फोन गर्न आएको यहाँनिर उयोले झन्डा हानेको थियो होला चौरी गाईको छुर्पी त पाएन त अन्त चौरी गाई रहेछ चौरी गाईले चौरी गाई रहेछ यहाँनिर लाइट लाग्यो त त्यहीपट्टि कुदेर मैले पनि सोच्दैछु कि मैले पनि सोच्दैछु योवाला गाडीमा चाहिँ रेस्टुरेन्ट खोल्दै यस्तोवाला गाडीमा चाहिँ यहाँभित्र रहेछ नि त सन्दकपुरको चाहिँ हाम्रो के छ भने दुई दिनको टुर चाहिँ अब यहाँ आएर समाप्त हुन्छ बिहानको अहिले 7-8 बजी अब हाम्रो यहाँबाट फेरि अगेन्स्ट हाम्रो यात्रा चाहिँ तल रिम्बिक साइड भएर अब जाने हामीले डिसाइड गरिसकेको छौँ लास्ट अन्तिम सेल्फी दिन्छु भन्छ सेल्फी सेल्फी क्यामरा झन्डा चिया खाने भन्दा बेसी हात काम गरे उसको दाजुले सिक्रेट खान्छ र यो दाजुले धरे उस्तै जस्तो पहिला मतलब साथी साथी मिलेर आएको भए त बाबाले खान्छ भनेर सोच्थ्यो
दामी भएको जग्गामा त फोटो खिचिहाल्नुहोस् नि वन्डरफुल। यो चाहिँ हो सन्दकपुर साथीको गए आउनुहोस् एकदम राम्रो। तपाईँहरू जहिले पनि सन्दकपुर आउनुहुन्छ अहिले यो कमिङ सन्दकपुर त्यो टाइममा लजहरू होटेलहरू अब यतातिर छ यो देख्नु हुँदैछ सबै यहाँ भएको के छ लजहरू छ होटेलहरू होमस्टेहरू जाडो यस्तो जाडो छ चिसो धेरै फेर पनि हेर्नु हुँदैन यसको त आँखा खराब हुन्छ यहाँनिर त्यस्तो बजहरू छ तपाईँलाई म देखाएको छु। हजुर खानुपर्छ अरे अन्तिम होला त भात र दाल खुवाएर पनि लानु पर्ला जस्तो लाग्यो अरे कहाँबाट त खिच्नु रे भाइ के भन्नुहुन्छ अरे बा रविनले के भन्दैछ अरे अरे यार म चाहिँ कहिले यहाँ हिउँबाट निक्लौँ भनेको यहाँबाट राम्रो देख्दैछ है मजाको देख्दैछ तर है सन्दक सङ्गिला नेसनल पार्क लिप नथिङ बट फुट प्रिन्स एन्ड टेक नथिङ একটু ভালো আছে চিসো চিসো ছ মৌসম ফটো খিচাইলে যে হৈরান ভয় নাকি হো না হ্যাঁ ও কাক্স जति गयो उति राम्रो जति गयो उति राम्रो अघि त भन्दै आउनु न आप्पा बाबा लाउनु बिस्तारो आउँ है यो हिउँ अडिँदैन भनेर चाहिँ ठाडो ठाडो बनाउँछ है चुच्चो चुच्चो नेपाल उता
आज इन्डिया अब यो भ्लगको थ्रु चाहिँ इन्डिया गभर्मेन्टलाई पनि रिक्वेस्ट गर्नुपर्ने छ यहाँनिर के दिनु पऱ्यो लाइट दिनु पऱ्यो भनेर यहाँनिर लाइट छैन सर टेबलपट्टि लाइट रहेछ हो हाम्रोतिर चाहिँ लाइट छैन रहेछ सो गाइस सन्दकपुरको भ्लगलाई चाहिँ हामी यहाँ दयन गर्छ फेरि हामी दोबारा अगेन हाम्रो रिम्बिकसम्मको भ्लगलाई हामी स्टार्ट गर्छौँ हुन्छ बस्नुहोस् है बाबा हुन्छ म पर्छ लट्ठी लट्ठीको जरुरी के पक्रिँदा